देशमा लाखौंको आम्दानी छोडेर नेपालमा कुखुरा पालन, मासिक 1 करोडको कारोबार। मासिक कुनै महिनामा हाम्रो करोड पुग्छ। साउदी अरबको खाडीमा पसिना पसिना गराएँ। मेरो जवानीका मेन पसिनाहरू मैले खाडीमा बगाएँ। मैले लाख सवा लाख रुपियाँ कमाउँथेँ। जति कमाए पनि एउटा अर्काको गुलामी भने गुलामी हो। उहाँ एउटा नोकर भएर बसियो थियो भने आफ्नो देशमा आएर गौरवका साथ यत्रो फर्म सञ्चालन गर्न पाएकोमा मलाई गौरव लागेको छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ। म जीवन पाण्डे। यति बेला म अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 तिनथुप्रेमा आएको छु। सालमा 60 लाखको लगानी अनि 3500 कुखुराबाट सुरु गरेको श्री शिवालय पोल्ट्री फर्ममा अहिले 9500 कुखुरा छन् र लगानी 2.5 करोडको पुगेको छ। हाम्रो चाहिँ अहिलेसम्मको सबै संरचनाहरू र कुखुराका चल्लादेखि लिएर कुखुराका माउहरूदेखि लिएर यहाँको चाहिँ जुन व्यवस्थापकीय पक्ष छ, यो सबै लगानी हिसाब गर्दा हामीहरू 2.5 करोडको लगानीमा अहिले पुगिसकेका छौँ। 4000 कुखुराले चाहिँ हाम्रो अहिले अन्डा दिइरहेका छन् र 5000 कुखुरा चाहिँ अब अन्डा दिने अवस्थामा अगाडि बढिरहेका छन् र केही अन्डा झर्न सुरु गरिरहेको छ। जोस र जाँगर हुने हो भने नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण दिएका छन् यी युवाहरू। स्पेसली युवाहरूलाई खाडीमा नजानुस्। खाडीको व्यथा मलाई थाहा छ। म 65,000 तिरेर 350 रियालमा गएको मान्छे। त्यही भएर तपाईँहरूलाई कुन सहायता चाहिन्छ, के हेल्प चाहिन्छ, हामीसँग आउनुहोस्। हामीले सहज रूपमा सिकाउँछौँ। व्यवसाय हो, चुनौती हुन्छ। गत वर्ष करिब 50 लाखको घाटा बेहोर्यो यो समूहले। बीचमा हामीले अलिकति धोका पनि खायौँ। 4500 कुखुरा मरे अन्डा पार्न ठिक्क भएको अवस्थामा र 40-50 लाख रुपियाँ घाटा पनि खायौँ। कुखुरा पालन मात्र होइन, माछा पालन, तरकारी खेती र फलफुल पनि छन् यहाँ। विदेशमा कमाएर पठाएको पैसा घरमा आउँदा न स्वास्नी छ, न छोराछोरी छन्, न पैसा छन्। त्यो अवस्था आउन नदिनलाई थोरै कमाऊ, स्वदेशमै रमाऊ। मैले भनिसकेँ, मैले 1.5 लाख रुपियाँ कमाउँथेँ। नेपालमै केही गर्छु भनेर जोस जाँगर सहित कृषि कर्ममा लागेका यी युवाहरूलाई प्रोत्साहन दिनको लागि पणेनी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष गुणाखर अधिकारी पनि यसमा लगानी गर्नुभएको छ। म फेरि आफै वडाध्यक्ष भएको नाताले, राजनीतिक कर्मी भएको नाताले पनि हामी आफैले चाहिँ केही गरेर देखाउन सक्यौँ भने बल्ल हाम्रा जनताहरूलाई, दाजुभाइहरूलाई चाहिँ आफ्नै स्वदेशमा केही यो कृषि व्यवसायतर्फ उन्मुख गराएर उत्पादनका क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई अग्रसर गराएर अगाडि बढाउन सकिन्छ र सबै जनताहरूले चाहिँ काम गरेर मात्रै हामीहरूले चाहिँ हाम्रो समृद्धि चाहिँ हासिल गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा यो फर्म स्थापना गरिएको हो। गरे के हुन्न, नेपालमै लाखौंको आम्दानी र नेपालमै सुन फलाउन सकिन्छ भन्ने उदाहरण दिइरहनु भएका यी युवाहरूको सफलताको कथा हामी आज तपाईहरुलाई देखाउन गइरहेका छौं। यस फर्मले जिल्ला स्तरीय उत्कृष्ट पुरस्कार 2073 सालमा जिल्ला स्तरीय राष्ट्रपति पुरस्कारबाट सम्मानित भयो, उद्योग वाणिज्य संघबाट सम्मानित भयो, घरेलुबाट सम्मानित भयो, कृषि प्रदर्शनबाट सम्मानित भयो। हामीले राम्रा पुरस्कारहरू ल्याएका छौं। प्रदेशबाट पनि हामीले गत वर्ष राम्रो अनुदान पाएका थियौं। आउनुहोस् यो कृषि फर्ममा आउने चुनौती र उहाँहरूको सफलताको कथा हामीले तपाईलाई प्रस्तुत गर्न गइरहेका छौं। प्रस्तुत छ यो विशेष भिडियो। मेरो नाम गुणाखर अधिकारी, पाणेनी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष र श्री शिवालय पोल्ट्री फार्मको पनि अध्यक्ष। हामी 2071 साल मङ्सिर 1 गतेदेखि करिब 32 रोपनी जग्गा भाडामा लिएर विदेशबाट फर्किएका युवा साथीहरूलाई सँगै लिएर यो शिवालय पोल्ट्री फार्म स्थापना गऱ्यौँ। 2071 साल चैतको 27 गते पहिलोपटक करिब 3500 यो लेयर्स कुखुराका चल्लाहरू राखेर यो शिवालय पोल्ट्री फार्मको सुरुवात गऱ्यौँ। हामी पाणेनी गाउँपालिका वार्ड नम्बर 7 का कति 8 जना र एकजना हाम्रो पाणेनी गाउँपालिका वार्ड नम्बर 8 का सदस्य र एकजना चाहिँ हाम्रो छिमेकी गुल्मी जिल्ला रेसुङ्गा नगरपालिकाका एकजना सहित मिलेर 10 जना साथीहरू मिलेर यो शिवालय पोल्ट्री फार्म स्थापना गऱ्यौँ। अन्यत्र विभिन्न ठाउँमा गएर यो व्यवसायको
अवस्था हेरेर हामीहरूले यसको परिकल्पना गरेर र अर्घाखाँची जिल्लामा यो अन्डा उत्पादन गर्ने कुखुरा फर्म त्यति बेला खासै थिएन र हामीहरूले लगभग पहिलो पटक नै यो जिल्लामा चाहिँ यो फर्म स्थापना गरेर जिल्लावासीहरूलाई हाम्रै उत्पादन खुवाउनुपर्छ भन्ने उद्देश्यका साथ यो फर्मको स्थापना गऱ्यौँ र यो फर्म स्थापना गरिसकेपछि हामीहरूले पहिलो वर्ष एउटा भवन बनायौँ र 3500 कुखुरा राख्यौँ। त्यसै गरी दोस्रो वर्ष अर्को भवन बनायौँ र 3200 कुखुरा थप्यौँ र त्यसपछि फेरि 2 वर्षपछि हामीहरूले 5000 कुखुरा अट्ने सबभन्दा ठुलो फर्म स्थापना गऱ्यौँ र करिब 1 करोड 12 लाखको लगानीमा हामीहरूले यो फर्म स्थापना गरेका हौँ। सुरुमा हामीहरूले प्रत्येक सेयर 5 लाख रुपियाँका दरले चाहिँ रकम जम्मा गऱ्यौँ र त्यसबाट चाहिँ एउटा संरचनाबाट सुरु गरिसकेपछि अनि हामीहरूले बिस्तारै थप्दै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि हामीले यो कृषि लोन लिने अवसर पायौँ। त्यसै गरी हाम्रो गाउँमै रहेको एउटा सहकारीबाट पनि ऋण लिएर र आफ्नो लगानी समेत संयुक्त रूपमा गरेर यो फर्म चाहिँ अगाडि बढायौँ र हामीहरू यो गर्दै जाँदा सुरुमा हामीहरूलाई अत्यन्तै हौसला पनि भयो र अब म फेरि आफै वडा अध्यक्ष भएको नाताले राजनीतिक कर्मी भएको नाताले पनि हामी आफैले चाहिँ केही गरेर देखाउन सक्यौँ भने बल्ल हाम्रा जनताहरूलाई दाजुभाइहरूलाई चाहिँ आफ्नै स्वदेशमा केही यो कृषि व्यवसायतर्फ उन्मुख गराएर उत्पादनका क्षेत्रहरूमा चाहिँ उहाँहरूलाई अग्रसर गराएर अगाडि बढाउन सकिन्छ र सबै जनताहरूले चाहिँ काम गरेर मात्रै हामीहरूले चाहिँ हाम्रो समृद्धि चाहिँ हासिल गर्न सकिन्छ भन्ने एउटा उदाहरणको रूपमा यो फर्म स्थापना गरिएको र यहाँ हामीहरूले विभिन्न तरकारी खेतीहरू टमाटर खेतीहरू पनि सुरुमा गऱ्यौँ र त्यसबाट पनि केही आम्दानी भएको थियो र पछि हामीहरू यो गर्दै जाँदा बिचमा चाहिँ यो अलिकति यो कृषि फर्म भनेको अलिकति कच्चा कार्यक्रम भएको हुँदा र यसमा हामीहरूले अलिकति घाटा पनि बेहोर्नु पर्यो, ठुलो क्षति पनि बेहोर्नु पर्यो। 1 वर्ष हाम्रो फर्ममा चाहिँ करिब 5000 अन्डा दिने अवस्थामा पुगेका कुखुराहरू मरे र ती मरिसकेपछि हामीहरूले लगभग करिब 40-50 लाखको घाटा बेहोर्नु पर्यो र त्यो घाटा बेहोर्दा पनि हामी सेयर सदस्यहरू हामी यो सञ्चालन कर्मीहरू निरुत्साहित भएनौँ। किन भन्दा व्यवसाय हो, व्यवसायमा हामीहरू एकपटक घाटा खाँदैमा चाहिँ आत्तियौँ भने भोलि त्यस्तो राम्रो अवसर चाहिँ फेरि भेटाउन सकिन्न भन्ने हिसाबले यसलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो 40-50 लाखको घाटा बेहोर्दा पनि हामीहरू हार नखाइकन अगाडि बढ्यौँ र फेरि पुनः हामीहरू अब त्यो 40-50 लाखको घाटालाई एउटा स्थिरतामा अब त्यसलाई मेकअप गर्ने गरी अगाडि बढिरहेका छौँ र अहिले हाम्रो फर्ममा करिब 8500 कुखुराहरू छन् र 8500 कुखुराहरूमध्ये 4000 कुखुराले चाहिँ हाम्रो अहिले अन्डा दिइरहेका छन् र 5000 कुखुरा चाहिँ अब अन्डा दिने अवस्थामा अगाडि बढिरहेका छन् र केही अन्डा झर्न सुरु गरिरहेको छ। विशेष गरेर हाम्रो बजार क्षेत्र छिमेकी जिल्ला पाल्पा, गुल्मी र अर्घाखाँचीमै हाम्रो अन्डा खपत भएको छ र अहिले त अझ हामीहरूले यहाँ अन्डा पुर्याउन सकिरहेका छैनौँ किनकि बजारमा चाहिँ अब विभिन्न कारणले यो कोभिड-19 का कारणले अनि विभिन्न रोगका कारणले व्यवसायहरू धेरै धराशायी भइरहेका छन् र त्यस्तो अवस्थामा पनि हामीले यसलाई टिकाइराखेर हामीहरूले बजारको मागलाई पुरा गर्न सफल भएका छौँ। हाम्रो लक्ष्य भनेको हामीले मात्रै यो व्यवसाय गर्नुभन्दा पनि अरू पनि यो व्यवसायतर्फ आकर्षण हुन् भन्ने हिसाबले हामीले यो शिक्षाको रूपमा एउटा उदाहरणको रूपमा गाउँमा दिएका छौँ। हाम्रो चाहिँ अहिलेसम्मको सबै संरचनाहरू र कुखुराका चल्लादेखि लिएर कुखुराका माउहरूदेखि लिएर यहाँको चाहिँ जुन व्यवस्थापकीय पक्ष छ यो सबै लगानी हिसाब गर्दा हामीहरू 2.5 करोडको लगानीमा अहिले पुगिसकेका छौँ र यसमा हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पनि ऋण लिएका छौँ, सहकारीबाट पनि ऋण लिएका छौँ र केही लगानी गरेर हामीहरूले यो फर्म सञ्चालन गरेका छौँ र त्यसमा हाम्रा यहाँ बस्ने हाम्रा चाहिँ सेयर सदस्यहरूलाई हामीले तलबको पनि छुट्टै व्यवस्था गरेका छौँ र उहाँहरूको नाफा छुट्टै हुन्छ भने उहाँहरूले काम गरे बापत पाउने तलब पनि छुट्टै हुन्छ अनि त्यसरी अगाडि बढाइरहेका छौँ र अहिले हामीहरूले यो समय चाहिँ केही राम्रो छ। कहिलेकाहीँ यो अन्डाको व्यवसाय फेरि अत्यन्तै अन्डाको रेट तल खसेर हाम्रो दाना किन्ने अवस्था समेत किन्न नसक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यस्तो अवस्थामा पनि हामीहरूले टिकेर गर्न सक्यौँ भने बेला बेलामा हुने अवसरहरूबाट फाइदा लिन सकिन्छ। अन्यथा हामी त्यही घाटाको बेलामा अब अन्डाको रेट अत्यन्तै तल हुने, न्यून हुने र दानाको रेट अत्यन्तै महँगो हुँदा र औषधि उपचारदेखि लिएर सबै यसको व्यवस्थापकीय खर्च जोड्दा चाहिँ कहिलेकाहीँ घाटामा पनि पुग्ने अवस्था हुन्छ। कुनै महिनामा हामी घाटा पनि बेहोर्छौँ र कुनै महिनामा फाइदा पनि हुन्छ र यसरी समग्रमा हामीहरूले यसलाई फाइदामै पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। अनि अब यही हाम्रो शिवालय पोल्ट्री फार्म देखेर चाहिँ धेरै साथीहरूले चाहिँ अरू फार्महरू पनि स्थापना गर्नुभएको छ, तरकारी फार्महरू
अन्डा के अरे ब्रोइलर्स फार्महरू, लोकल कुखुराको फार्महरू अनि पाडा फार्महरू, बाख्रा फार्महरू अहिले चाहिँ अत्यन्तै अर्घाखाँची जिल्लामा चाहिँ यो स्थापना गर्ने गति तीव्र रूपमा अगाडि बढिरहेको छ र यसमा चाहिँ सरकारले पनि म आफै स्थानीय सरकारको वडा अध्यक्ष भएको हैसियतले पनि अब यस्ता व्यवसायहरूलाई अलिकति प्रमोट गरेर उहाँहरूलाई हामीले चाहिँ आर्थिक साझेदारीमा सपोर्ट गरेर अगाडि बढाउन सक्यौँ भने हाम्रो देशले मागेको उत्पादन यही हाम्रो देशले चाहिँ पुर्याउन सक्छ भन्ने लक्ष्यका साथ अहिले लगभग चाहिँ अन्डामा हाम्रो देश आत्मनिर्भर पनि भइसकेको छ र अब हामीहरू लोकल कुखुरा बाख्राहरूमा पनि आत्मनिर्भर बनाउन सकेर किसानहरूलाई यसतर्फ चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने हामी पक्कै सफल हुन्छौँ र हाम्रो जुन सरकारले राखेको लक्ष्य पनि पुरा हुन्छ, सुखी नेपाली समृद्ध नेपालको सपना पनि पुरा हुनेछ भन्ने आशाका साथ हामीहरूले यो व्यवसायमा अगाडि बढिरहेका छौँ। म चाहिँ आफै एउटा किसानको छोरो भएको हुनाले र हामीहरू ऐपछि त म वडा अध्यक्ष भएको हुनाले वडा कार्यालय र जनताका सेवाहरूमा चाहिँ दौडधुप गर्नुपर्ने हुन्छ र शनिबार अलि फुर्सद भएको बेलामा म आफू प्रत्येक शनिबार झरेर यहाँ पनि हामीहरूले चाहिँ के कस्तो भइरहेको छ आफूहरू पनि काममा चाहिँ सहयोग गरेर साथीहरूलाई विभिन्न कामहरूमा हामीले खोप भ्याक्सिन दिनेदेखि लिएर अनि तरकारी लगाउने बेलामा अनि पछि गएर कुखुराहरूलाई ठुलो समस्या परेको बेलामा हामीहरू प्रत्येक शनिबार आएर अनि काम गर्ने र यहाँको हिसाब किताब गर्ने सबै कुराहरू हामी गर्दै अगाडि बढिरहेका छौँ। म पद्मबहादुर श्रेष्ठ प्रधान यस शिवालय पोल्ट्री फार्मको उपाध्यक्षको हैसियतले र यहाँको चाहिने देखरेख सम्बन्धीमा म चाहिने सकभर हप्तावार नभए चाहिने 10 दिन 15 दिनको बिचमा एकचोटि आएर साथीभाइहरूसँग परामर्श गर्छु र हामीले सुरुमा गाउँको विकास कसरी गर्ने, हुन त हामी सबै नेपाली किसान हौ धेरै जसो र किसानका छोरा भएको नाताले हामीले चाहिँ केही कृषि पदार्थहरू कृषिजन्य सामग्री तयार गरेर गाउँलाई र जनतालाई खुवाउने उद्देश्यका साथ, जस्तो हाम्रा दाजुभाइहरू विदेशमा धेरै वर्ष बसेर विदेशको माटोमा तकलिफ गर्नुभन्दा आफ्नै स्वदेशमा आएर केही गर्ने उद्देश्य राखेर साथीभाइहरू पनि आउनुभयो। म पनि इन्डियामा 36 वर्ष जागिर गरेँ। जागिर गरेर बुढेसकालमा चाहिँ नि आएर साथीहरूको साथमा लागेर अनि यो चाहिँ नि सन्धिखर्क नगरपालिका 4 नम्बर वडाको 3 थुप्रे भन्ने ठाउँमा आएर चाहिँ नि 32 रोपनी जग्गा हामीले भाडामा लिएर यसमा चाहिँ नि एउटा सुरुवाती लेयर्स कुखुरा अन्डा उत्पादन गर्ने कुखुरा हामीले सुरु गरियो। सुरुमा हामीहरू साथीहरू मिलेर एउटा खोर बनायौँ, बस्ने जग्गा एउटा अफिस कार्यालय बनायौँ र चाहिँ नि आस्ते आस्ते हामीले चाहिँ नि माछा पोखरी बनायौँ, तरकारी खेतीको लागि टनेल बनायौँ, टमाटर उत्पादन गऱ्यौँ, अरू तरकारीहरू उत्पादन गरियो, तोरी लगाउने व्यवस्था गऱ्यौँ, गहुँ लगाउने व्यवस्था गऱ्यौँ र धान खेती पनि हामीले गरिराखेका छौँ। आज चाहिँ नि हाम्रो उद्देश्य भनेको देशलाई केही न केही दिउँ। म चाहिँ नि देशमा जन्मिसकेपछि म देशबाट के पाउँछु भन्दा पनि म देशलाई के दिन सक्छु, राष्ट्रलाई मैले चाहिँ नि के गर्न सक्छु भन्ने उद्देश्यका साथ हामी लागि परेका हौँ र चाहिँ नि यसको लागि हामीहरू किसान एउटा चाहिँ नि यस्तो चाहिँ नि व्यक्ति हो जसले कि आफूले चाहिँ नि 24 घण्टा घोटिएर जनताको चाहिँ नि पेट भर्न सक्छ। त्यही उद्देश्यका साथ हामीहरू पनि यसमा लागि परेका छौँ र मेरा चाहिँ नि साथीहरू सबै मिलेर एक मतका साथ हामीहरूले सारा काम गरिराखेका छौँ र चाहिँ नि हाम्रो उद्देश्य भनेको दैनिक कम्तीमा पनि 10,000 अन्डा उत्पादन गर्ने हाम्रो लक्ष्य थियो र त्यसमा हामीहरू पुरा सफलता हुन सकेका छैनौँ, तर बिस्तारै हामीहरू गर्दैछौँ। अहिलेको हालतमा पनि हामीहरूसँग 9,000 भन्दा धेरै नै कुखुरा छन्, जसबाट हामीसँग 4,000 कुखुराले अन्डा पहिलेदेखि दिइराखेका छन् भने अरू 5,000 कुखुराले पनि अन्डा दिन सुरु गरिसकेका छन्, जो कि हाम्रो 15-20 दिनभित्र टोटल्ली दैनिक 8,000 8,500 अन्डा हामीले चाहिँ दैनिक उत्पादन गर्न सक्छौँ र जो हामीले उत्पादन गरेका अन्डाहरू बजारमा पठाएर जसले अन्डाको इच्छुक छ उसलाई चाहिँ पुरा गर्ने हाम्रो उद्देश्य हो र चाहिँ नि हामीहरूले आफूले चाहिँ तकलिफ गरेर अर्कालाई चाहिँ केही देखाउँ भन्ने एउटा उदाहरणको लागि हामीहरू खटी परेका छौँ। हुन त म अहिले बुढो भइसकेँ, 68 वर्षको उमेरमा पनि
म चाहिँ नि यस फर्ममा आएर फारमको रेखदेख साथीहरूसँग मिलेर काम क्रियाकलाप गर्नको लागि म तत्पर छु, म व्यक्त गर्दैन। र चाहिँ नि हाम्रा नेताहरूले भाषण गर्नुहुन्छ हामी स्वाभिमानी नेपाली। स्वाभिमानी हामी कसरी भयो? हामीसँग उत्पादन गर्ने क्षमता के छ? हामीसँग कलकारखाना के छ? हामीले कृषि पेसामा के गर्न सकेका छौँ र हामीले जनतालाई कसरी राहत गरिसकेका छौँ? बेरोजगारीलाई रोजगार के दिएका छौँ भन्ने हाम्रो सरकारका चाहिँ नेताहरूमा पनि त्यो हुनु पर्यो। जो कि हामीले एउटा चाहिँ सानो आफ्नो 8-10 जना दाजुभाइहरू हामीहरू मिलेर कमसेकम 6-7 जनाको लागि हामीले चाहिँ रोजगारी दिइराखेका छौँ। यो रोजगारी भनेको हामी चाहिँ एउटा किसान आफै चाहिँ मिलेर यति गर्न सक्यौँ भने सरकारले पनि केही कलकारखानाहरू दिएर कृषिलाई अरू प्रोत्साहन दिएर अगाडि बढाइदिनुहुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो। म पुनराम भुषाल यस शिवालय पोल्ट्री फार्मको शेर सदस्यको साथै म फर्मको इन्चार्जको रूपमा काम गर्दै आएको छु। पहिला 5 वर्षको रोजगारी कतारमा काम गरेर आएपछि उहाँ 50-60 हजार जति कमाए पनि अरूको देशमा केही गरेर धेरै पैसा कमाउनभन्दा आफ्नो देशमा आएर थोरै पैसा भए पनि आफ्नै देशमा, आफ्नै धरतीमा, आफ्नै माटोमा केही गरौँ भन्ने उत्साह जागेर हामी 10 जना साथीभाइ मिलेर यस शिवालय पोल्ट्री फर्म गर्ने भनेर सरसल्लाह गरेर एउटा फर्म खोलियो र यस फर्ममा म इन्चार्जको रूपमा काम गरेँ। दैनिक बिहान 6 बजेदेखि राति 7-8 बजे तक खटेर हामी साथीभाइसँग केही हुन्छ गर्नुपर्छ भन्ने अरू जनतालाई पनि देखाउँ भन्ने उद्देश्यले खटेर केही गरेपछि आफ्नै धरतीमा पनि आफ्नै माटोमा पनि हुने रहेछ भन्ने प्रोत्साहन हौसला सहित गरौँ भनेर यो फर्म गरेको। यस फर्ममा दैनिक 6 बजेदेखि राति 7-8 बजे तक खटेर कुनै कुखुरो बिमारी छ के छ भन्ने प्रत्यक्ष हेरेर त्यसको औषधि उपचार यस फर्ममा उस्तै विशेष फर्ममा देखाउनै पर्ने मान्छे आएपार इन्ट्री प्रवेश गराउँछौँ। प्रवेश गराउँदाखेरि हामीले भिरकुन कम्ब्याट स्प्रे गरेर मात्र खोरभित्र प्रवेश गर्छौँ। म नमराज नेउपाने शिवालय पोल्ट्री फार्मको शेयर सदस्य प्लस कर्मचारी। म धेरै वर्षदेखि विदेशमा बिताएर 4-5 वर्ष साउदी अरबको खाडीमा गएर काम गरेँ। वहाँ गएर 40-50 हजार रुपियाँको पैसा कमाउने मौका मिलेको थियो। तर 4-5 वर्षपछि अलिकति केही पैसा जुगाड गरेर मैले आफ्नै देशमा गएर केही गरौँ न त भनेर नेपाल फर्किएँ। नेपालमा पनि केही गरेपछि हुँदो रहेछ भन्ने अहिले पुष्टि भएको छ। पहिला हामीले 3500 कुखुरादेखि सुरुवात गऱ्यौँ। सबै दाजुभाइहरू, बुवाहरू, अङ्कलहरू सबैजना मिलेर गाउँकै सबैजना मिलेर सुरुवात गऱ्यौँ। अहिले बिचमा हामीले अलिकति धोका पनि खायौँ। 4000-4500 कुखुरा मरे अन्डा पार्न ठिक्क भएको अवस्थामा र 40-50 लाख रुपियाँ घाटा पनि खायौँ। व्यापार भन्ने कुरो कहिले नाफा कहिले घाटा त हुन्छ नै भनेर हामीले त्यति ठुलो घाटा सहँदै पनि हामीले हरेस खाएनौँ र अहिले आएर त्यसैलाई परिपूर्ति गर्दै गइरहेका छौँ। पहिला सुरुमा एउटा भवन बनाएका थियौँ, त्यसपछि 1 वर्षपछि अर्को भवन बनायौँ, त्यसपछि 2 वर्षपछि फेरि अर्को 5000 अट्ने ठुलो भवन बनायौँ। त्यस्तै गरेर अहिले गरिरहेका छौँ। त्यसको साथसाथै हामीले दिनभरि अन्डातिर खोरतिर हेर्छौँ भने साँझ 2 घन्टा हामीले कृषिमा पनि ध्यान दिएका छौँ। हामीले कृषि पनि गरेका छौँ र यस्तै गरेर विदेशमा गएर जति दुःख गरेर जति कमाए पनि विदेशको पैसा भनेको पानीको भल जस्तो रहेछ जस्तो लाग्छ मलाई। सानै उमेरमा विदेशतिर गइयो, विदेशबाट आइयो फर्कियो। यस्तै गरेर साथीभाइहरू पनि कोही इच्छा छ आफ्नो केही गर्ने नेपालमा केही गर्ने उ छ भने 2-4 पैसा विदेशमा हुनुहुन्छ भने 2-4 पैसा लिएर आउनुहोस् र आफ्नै माटोमा आफ्नै जमिनमा दुःख गरौँ, मेहनत गरौँ, गरेपछि हुँदो रहेछ भन्ने मलाई एउटा पुष्टि भएको छ अहिले। र अहिले हामीले यो फर्म सञ्चालन गरेको 6 वर्ष भयो। 6 वर्ष यही बिताउँदाखेरि धेरै आनन्द आइरहेको छ। आफ्नै परिवारसँग छौँ, आफ्नै माटोमा छौँ, आफै दुःख गरिरहेका छौँ। अरू साथीहरूलाई पनि नेपालमा आएर 2-4 पैसाको लगानी गरेर कृषि गर्ने, बाख्रा पालन, कुखुरा पालन, गाई पालन, भैँसी पालन जस्ताहरू केही गर्न इच्छा छ र गर्ने छ भने आउनुहोस् आफ्नै देशमा सुन फलाएर देखाउँ भन्ने मेरो आशा राखेको छु। म ताराप्रसाद नेउपाने दिपक
शिवालय पोल्ट्री फार्मको शेर सदस्य प्लस सञ्चालक। साउदी अरबको खाडीमा असिना पसिना गराएँ। मेरो जवानीका मेन पसिनाहरू मैले खाडीमा बगाएँ। मैले लाख सवा लाख रुपियाँ कमाउँथेँ। जति कमाए पनि एउटा अर्काको गुलामी भने गुलामी हो। उहाँ एउटा नोकर भएर बसियो थियो भने आफ्नो देशमा आएर गौरवका साथ यत्रो फर्म सञ्चालन गर्न पाएकोमा मलाई गौरव लागेको छ। 2071 सालदेखि 2077 सालसम्म उतार चढाव हुँदै पनि हामीले यस फर्मलाई कहिले पनि झुक्न दिएनौँ, कहिले पनि अरूभन्दा कम बनाएनौँ। परिस्थितिहरू जटिल आए, सहजहरू जटिल आए, तर पनि हामीले सङ्घर्ष गरिरह्यौँ। आज म अर्घाखाँची अन्डा व्यवसायिक सङ्घको अध्यक्ष भएको छु। अर्घाखाँचीमा शिवालय पोल्ट्री फार्मभन्दा एकमात्र पोल्ट्री फार्म पणेनामा थियो। हाम्रो अध्यक्ष म लगायत त्यो फार्मको भ्रमण गर्न गयौँ। जाँदाखेरि साह्रै रहर लाग्यो। बाल्टीभरि अन्डा कुखुरा कराएको सुनेर त्यसले हामीलाई एउटा प्रेरणा जाग्यो। जाएपछि आएर हामीले गाउँका बुजुर्गदेखि युवा साथीहरूलाई समेट्यौँ। हामी आफै 3 जना विदेशबाट खाडीमा पसिना बगाएर आएका थियौँ। आएपछि हामीले यो फर्म सञ्चालन गऱ्यौँ। सञ्चालन गर्ने क्रममा उतार चढावहरू धेरै आए। अहिले पनि उतार चढावहरू धेरै छन्। यसको कुनै मूल्य हुँदैन, कुनै भाउ हुँदैन, कुनै बजार व्यवस्थापन हुँदैन। जसलाई जति मन लाग्यो त्यतिमा बेच्ने हो। त्यही भएर म नेपाल सरकारसित पटक पटक दाना र अन्डाको रेट फिक्स गर्दिनँ। जिल्लादेखि प्रदेश हुँदै केन्द्र सरकारसम्म अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला पनि म अनुरोध गरेकै हो। तर हामी जस्ता कृषकलाई भन्दा बिचौलियाले योबाट धेरै फाइदा लिँदा रहेछन्। कमसेकम हामीले सिधै उपभोक्ताको हातसम्म पुर्याउने व्यवस्था मिलाइदिन म अनुरोध गर्दछु। त्यस्तै अहिलेको बजार व्यवस्थापन भनेको कहिले यसको रेट एकदम वात्तै चढेर जान्छ, कहिले एकदम खस्छ। दानाको रेट प्रत्येक 6 महिनामा दानाको रेट वृद्धि हुन्छ। अन्डाको रेटको कुनै मूल्य छैन। र बजार व्यवस्थापन अर्घाखाँची, गुल्मी, पाल्पा मेन हाम्रो केन्द्र भनेको त्यही नै हो। र योभन्दा पनि यो पेसामा लाग्नको मेन उद्देश्य के भने विदेशीका युवाहरूलाई स्वदेशमै रोक्ने मेरो उद्देश्य हो। यो फर्ममा भ्रमण गर्न धेरै जिल्लाबाट गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठानसम्मका साथी आउनुभयो। फर्मको भ्रमण गर्नुभयो। उहाँहरूलाई हामीले सहज रूपमा सहज जानकारी दियौँ। तपाईँले यसरी गर्नुहोस्, तपाईँहरूलाई कुन सहयोग चाहिन्छ हामी जति बेला पनि दिन तयार छौँ भन्यौँ। धेरै साथीहरूले मलाई लाग्छ 7-8 वटा फर्म हाम्रै सल्लाह सुझावले अहिले पनि उहाँहरूले केही समस्या परे हामीलाई नै सोध्नुहुन्छ। त्यसरी फर्म सञ्चालन गरिरहनु भएको छ। युवाहरूलाई वास्तवमा विदेश किन जाने, थोरै कमाउँ, स्वदेशमै बसौँ। धेरै कमाएर के हुन्छ, जाँदाखेरि त हामी खाली आएको खाली जाने हो। स्वदेशमै आफ्नो बुढेसकालमा बाबुआमाको सहारा बनाऊ। छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिउँ। तपाईँ विदेश जानुभएको छ भने तपाईँका छोराछोरी यहाँ बिग्रिरहेका छन् भन्ने कुरो तपाईँलाई थाहा छ नि। तपाईँले पैसा कमाउनु भएको छ, तपाईँले कमाएको पैसा यहाँ सही सदुपयोग भएको छ, दुरुपयोग भएको छ, तपाईँलाई थाहा हुन्न। अहिले त मलाई सुन्न आउँछ विदेशमा कमाएर पठाएको पैसा घरमा आउँदा न स्वास्नी छ, न छोराछोरी छन्, न पैसा छन्। त्यो अवस्था आउन नदिनलाई थोरै कमाउँ, स्वदेशमै रमाउँ। मैले भनिसकेँ मैले 1.5 लाख रुपियाँ कमाउँथेँ। तर अहिले यहाँबाट मैले 6 वर्ष भयो 1 रुपियाँ पनि फाइदा लिएको छैन। तर पनि म रमाएको छु। मेरा छोराछोरीलाई बेला बेला भेटिन्छ, बेला बेला सोही शिक्षा दीक्षा दिइन्छ। हामीले तपाईँले उहाँबाट फोन गर्दाखेरि बहुत राम्रो सुन्नुहुन्छ। तर यहाँ के भएको छ देख्नुहुन्न। त्यही भएर युवाहरूलाई, स्पेसली युवाहरूलाई खाडीमा नजानुहोस्। खाडीको व्यथा मलाई थाहा छ। म 65,000 तिरेर 350 रियालमा गएको मान्छे। त्यही भएर तपाईँहरूलाई कुन सहायता चाहिन्छ, के हेल्प चाहिन्छ हामीसँग आउनुहोस्। हामीले सहज रूपमा सिकाउँछौँ। यस फर्मले जिल्ला स्तरीय उत्कृष्ट पुरस्कार 2073 सालमा जिल्ला स्तरीय राष्ट्रपति पुरस्कारबाट सम्मानित भयो। उद्योग वाणिज्य सङ्घबाट सम्मानित भयो, घरेलुबाट सम्मानित भयो, कृषि प्रदर्शनबाट सम्मानित भयो। हामीले राम्रा राम्रा पुरस्कारहरू ल्याएका छौँ। प्रदेशबाट पनि हामीले गत वर्ष राम्रो अनुदान पाएका थियौँ। तर जुन नेपाल सरकारको नीति छ त्यो मेन कृषकलाई लागू नभएको हुनाले मलाई बहुत दुःख लाग्छ। यो अनुदान भनेको कस्तो रहेछ भने मेन कृषकका हातमा पुग्न पाएको छैन। त्यसको विरुद्ध
म अरेखाँचीबाट एक्लै आवाज उठाइरहेको छु। हिजो पनि म गएर ज्ञान केन्द्र, जोन, नगरपालिकामा यही आवाज उठाएको छु। मैले भन्दा राम्रो गर्नेलाई दिनुहोस्, तर घरमा गएर अनुमान गरेर दिनुहोस्। कतिपय अनुदान कस्ताले खाएका छन् भने जसको करङसाबारीमा तरकारी गरेका छन् उनीहरूले लाखौँ रुपियाँ कुम्लाएका छन्, किनकि उनको काम हुँदैन, अफिसमा धाउँछन्, अफिसमा उनका पहुँचवाला मान्छे हुन्छन्, त्यस्तालाई दिएर नेपाल सरकारको लाखौँ ढुकुटी नष्ट भएको छ। सम्बन्धित निकायले यस सम्बन्धी छिटै नै ध्यान पुर्याउनुपर्छ, नै भने भोलिका दिनमा किसानहरू सरकारी निकायहरूमा पुगेर धरना आन्दोलन गर्न नपरोस् भन्न चाहन्छु। र यस फर्मको कारोबार भन्ने कुरो कहिले यसको उत्पादनमा भर पर्छ। अहिले हामीसँग 4000 अन्डा झरेको छ, अर्को 5000 अन्डा झर्न रेडी छ भनेपछि हामीसँग 9500 रेसियोमा कुखुरा छन् र हाम्रो अब 9000 अन्डा झर्दाखेरि मार्चिक कुनै महिनामा हाम्रो करोड पुग्छ भने कुनै महिनामा हाम्रो सीमितमै रोकिनुपर्छ। हामीले तरकारी खेती गरेका छौँ, अफ सिजनका तरकारी छन्, हामीले माछा पालेका छौँ। तपाईँले देखिरहनुहुन्छ केरा हाम्रामा 15-20 वटा केराका घरी पसाइरहेका छन् होइन। त्यही भएर यो आम्दानी र भन्दा पनि हाम्रो नेपालीको बानी के छन्, एकैचोटि कम्मै आउनुपर्ने, त्योमा साथीहरू नलाग्नुहोस्, जे गर्नुहोस् धैर्यता साथ गर्नुहोस्, राम्रो हुन्छ। हाम्रो फर्मले हाम्रो अध्यक्षजीले पहिल्यै भनिसक्नुभयो, गत वर्ष हामीले 40 लाख रुपियाँ क्षति बेहोरिसकेका छौँ र पनि हामीले कुनै दिन पनि हार खाएनौँ। हार खाने भनेको त नामर्दले मात्रै हो। हाम्रो अन्डालाई अहिले समस्या छैन, हामीले 9000 होइन 15000 को पनि हाम्रो मार्केट बनिसकेको छ। एउटा जिल्लाको उत्पादन भनेको सबैलाई थाहा छ। अन्डा किन्ने उपभोक्ताले पनि कहाँको अन्डा भनेर सोध्न थालिसक्नुभयो। मैले पटक हाम्रो उपभोक्तालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले अन्डा किन्दाखेरि कहाँको कहिले उत्पादन, त्यसमा न डेट हुन्छ न केही हुन्छ। त्यही भएर सहज रूपमा कमसेकम जिल्लाको उत्पादन खानुहोस्। हामीले तपाईँहरूलाई ग्यारेन्टी दिएका हुन्छौँ। अन्डामा कम्प्लेन आयो भने हामीलाई डाइरेक्ट फोन गर्नुहोस्। हाम्रो टेलिफोन नम्बरहरू सञ्चार माध्यममा बजिरहेका छन् भन्न चाहन्छु। यस शिवालय पोल्ट्री फर्ममा आफै आएर हाम्रो अनुगमन गरेर पत्रकार साथीहरूले जस्ताको तस्तै उतारिदिन कष्ट गर्नुभएकोमा मैले हृदयदेखि र हाम्रो शिवालय पोल्ट्री फर्म परिवारदेखि पत्रकारहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।